नमस्कार, मेरो नाम गोकुल खनाल, टेक्निकल गोकुल खनाल च्यानलमा तपाईँलाई स्वागत छ। टेक्निकल गोकुल खनाल च्यानलमा चाहिँ विभिन्न किसिमका टेक्निकल सम्बन्धी भिडियोहरू अपलोड हुने गर्दछन्। आज पनि तपाईँहरूलाई वाटर प्युरिफाई वा आरओ कसरी इन्स्टल गर्ने भन्ने विषयमा फुल जानकारी सहित भिडियो लिएर आएको छु। यस भिडियोमा तपाईँहरूलाई आरओ कसरी जडान गर्ने वा वाटर प्युरिफाई कसरी जडान गर्ने भन्ने विषयमा फुल जानकारी सहित प्र्याक्टिकल सहित सिकाउन गइरहेको छु। र टिडिएस कसरी नाप्ने र कति टिडिएसको पानी खान उपयुक्त हुन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी सहित यो भिडियोबाट सिकाउने प्रयास गरिरहेको छु। तपाईँले यो भिडियो पुरै हेरिसकेपछि आरओलाई कसरी जोड्ने र के कुरामा ख्याल गर्नुपर्छ भन्ने विषय सम्बन्धी सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। त्यसैले यो भिडियो स्किप नगरिकन पुरै भिडियो हेर्नुहोला र हेरिसकेपछि तपाईँले भिडियो मन पऱ्यो भने लाइक सेयर च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथै यस्तै किसिमका नयाँ नयाँ भिडियो हेर्नको लागि साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। धन्यवाद। हामीले आरओ वाटर प्युरिफाई जोड्नको लागि यस्तो किसिमको दुईवटा पाइप रिन्ची, एउटा हेम्बर प्लायर, एउटा लामो स्क्रु ड्राइभर, एउटा पेन्सिल, थ्रेड टेप र सिपी निप्पुल अनि अरू आरओ प्युरिफाईमा आउने सेटहरू, यति भइसकेपछि हामीले सजिलैसँग आरओ प्युरिफाईलाई जोड्न सक्छौँ र एउटा ड्रिल मेसिनको आवश्यक पर्छ र केही स्क्रु। र अब हामीले यो आरओको सबै सामानहरू चेक गरेर हेरिसकेको छु। यहाँ युबी पनि जोडिसकेको छ, यो रेडी भएको ट्याङ्की छ। यसलाई चाहिँ हामीले अब सम्पूर्ण सामानहरू फिट गरेर भित्तामा लगाउन वा वालमा फिट गर्ने पुरै प्रोसेस सिक्नेछौँ। त्योभन्दा पहिला एङ्गलहरू हुन्छन्, जुन यो आउटडोर फिल्टर हुन्छ, यो फिल्टरमा एउटा क्यान राखेर त्यसमा पुरिसेट गर्नेछौँ। त्यो क्यान राख्दा चेतेर हातले छुनु हुँदैन, त्यस्तो किसिमले प्लास्टिकमा समातेर राखेर जस्तो किसिमले मैले यहाँ फिट गरेछु त्यस्तै किसिमले टाइट गर्नुपर्ने हुन्छ। यो एङ्गललाई यता साइडमा यस्तो किसिमले लगाएर आफूलाई अनुकूल कता हुन्छ पाइपिङ लाँदा त्यहीँतिर फर्काएर राख्नुपर्ने हुन्छ। अब सबै एङ्गलहरूको छेउमा यस्तो किसिमले तिन चार पटक थ्रेड टेप लगाउनु पर्ने हुन्छ अनि टेप लगाइसकेपछि यो क्यानमा यस्तो किसिमले फिट गर्नुपर्ने हुन्छ। यो फिट गर्दा धेरै हतारिएर कुनै रिन्ची पलाएको सहायताले गर्नु हुँदैन, किनभने यो एकदम नरम प्लास्टिक हुने हुनाले भाँचिने डर हुन्छ। त्यसैले हातले नै आरामले बिस्तारै घुमाएर गर्नुपर्ने हुन्छ। अब यो क्यान वा फिल्टरको भाँडो सबै फिट गरेर रेडी भयो। अब यो ट्याङ्कीमा मैले धारो फिट गर्छु। धारो फिट गर्दा अगाडि सबभन्दा पहिला वासर लगाएर यस्तो किसिमले फिट गर्नुपर्ने हुन्छ। यो फिट गर्ने क्रममा पनि त्यति हतार गर्नु हुँदैन। यस्तै किसिमका घरमा हुने इलेक्ट्रिक र प्लम्बिङ फलोहरू सम्बन्धी भिडियो हेर्नको लागि र इलेक्ट्रिक र प्लम्बिङ सम्बन्धी नयाँ नयाँ कुराहरू सिक्नको लागि गोकुल खनाल च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। लाई इलेक्ट्रिक र प्लम्बिङ सम्बन्धी नयाँ नयाँ कुन किसिमको भिडियो हेर्ने मन छ त्यस सम्बन्धी कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि तपाईँलाई भिडियो मन परे लाइक र सेयर गर्न नबिर्सिनु होइन। आरामले बिस्तारै गर्नुपर्ने हुन्छ। आरामले फिट गरिसकेपछि यसको सम्पूर्ण एङ्गलहरू हेर्नुपर्ने हुन्छ, सिधा छ छैन, सिधा बनाएर ट्याक्क लगाउनु पर्ने हुन्छ। अब हामीले सबै एङ्गलहरूमा टेप लगाएर रेडी बनाउँछौँ र धारोमा कहाँ जोड्ने हो त्यस अनुसार इन पाइप जुन ट्याङ्कीबाट आएको हुन्छ वा डाइरेक्ट पानीबाट आएको हुन्छ तपाईँलाई कुन अनुकूल हुन्छ त्यही अनुसार लगाउनु पर्ने हुन्छ। त्यसको लागि पनि यस्तो किसिम टेप लगाइसकेपछि रिन्चीको सहायताले कुन ठाउँमा जोड्ने हो त्यसमा धारो खोलेर लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले यो स्विम धारोभन्दा पहिला यो आरओमा लगाउने पाइप जोड्नु पर्ने भएको हुना यो सिम धारोलाई मैले खोलेर निकाल्छु। त्यो निकाल्नको लागि एउटा कपडाले सपोर्ट दिएर गर्नुपर्ने हुन्छ, नत्र यो धारोमा दाग लाग्ने, रिन्चीको घाउ लाग्ने डर हुन्छ। त्यसैले आरामले निकाल्नुपर्ने हुन्छ। जस्तो किसिमले मैले रिन्चीको सहायताले निकालेको छु तर त्यस्तै किसिमले तपाईँहरूले पनि आरामले निकाल्नुपर्ने हुन्छ। र आरओमा सँगै आएको एउटा निप्पुल हुन्छ जुनबाट हामीले आरओको लागि इनलेट पानी निकाल्न सक्छौँ, त्यसलाई यहाँ जोड्नुपर्ने हुन्छ। यदि आरओ सँगै सेटमा आएन भने आरओ किन्ने ठाउँमा तपाईँहरूले इनलेटको पोइन्टको लागि जोड्ने सिप्पी निप्पुल भनेपछि त्यहाँ त्यही किसिमको सिप्पी निप्पुल वा टी जस्तो काम गर्ने एउटा निप्पल दिनुहुन्छ, त्यहीको सहायताले पनि गर्न सक्नुहुन्छ।
नभए तपाईहरुले जीआईटी लिएर त्यसलाई कन्भर्ट गरेर पनि बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ आरो सँगै सेटमा आको एउटा निप्पल छ, त्यसलाई मैले यहाँ स्विम धारो भन्दा अगाडि जोड्दै छु। त्यसको भन्दा पहिला तपाईहरुले नापेर मिल्छ कि मिल्दैन चेक गरेर मात्र टेप लगाएर एकदम राम्रोसँग टेप लगाएर टाइट गर्नुपर्ने हुन्छ। मैले यहाँ टेप लगाएर राम्रोसँग टाइट गर्दैछु। जस्तो किसिमले आरामले टेप लगाउँदा पनि तपाईँहरूले विपरीत दिशादेखि वा एन्टी क्लक वाइज टेप लगाएर टाइट गर्नुपर्ने हुन्छ। त्यस्तो गर्नुभयो भने टेप टाइट गर्दा नखुल्ने र राम्रोसँग टाइट हुने हुन्छ। त्यसैले उल्टो दिशाबाट टेप लगाउनु पर्ने हुन्छ। यहाँ मैले आरामले सबै टेप लगाइसकेपछि यो स्विम धारोलाई पनि जोड्दैछु। यहाँ मैले जहाँ कस्टमरको माग छ त्यहीँ आरोलाई राम्रोसँग फिनिसिङ गरेर जोड्ने प्रयास गर्दैछु। यहाँ जोड्ने क्रममा मलाई लाग्छ त्यहाँ मिल्दैन, तैपनि मैले त्यहीँ राखिदिने प्रयास गर्नेछु। यदि त्यहाँ मिलेन भने मैले अर्को कुनै उपयुक्त ठाउँ हेरेर त्यहाँ राखिदिन्छु। अब यो स्विम धारोलाई पनि मैले राम्रोसँग टेप लगाएर फेरि टाइट गर्दैछु, किनभने पहिला टाइट गर्दा अलि मिलेन, त्यसैले मैले फेरि टाइट गर्दैछु। तपाईँहरूले धारोलाई टाइट गर्दा यसरी स्विममा समाएर नघुमाउनु होला, किनभने स्विम भाँचिने फुस्किने डर हुन्छ। राम्रोसँग टाइट गरिसकेपछि रिन्चीको सहायताले राम्रो टाइट गर्नुपर्ने हुन्छ स्विम धारोलाई। यो आउटडोर क्यानलाई चाहिँ राख्दा एकदम ख्याल गर्नुपर्ने हुन्छ, यो आरोको धारोको पोइन्टभन्दा थोरै तल हुनुपर्छ, किनभने यसले राम्रोसँग फिल्टर गरेको पानीलाई मात्र आरोमा पठाउनु पर्ने हुन्छ। नत्र अलि माथि भयो भने तपाईँहरूको पानी पनि फिल्टरै नभइकन पनि जान सक्छ, त्यसले गर्दा अलि तल हुनुपर्ने हुन्छ। यहाँ चाहिँ मैले अन्त त्यति राख्न नमिल्ने भएकोले यहाँ सेट गर्दैछु। दुईवटा स्क्रुको सहायताले यसलाई अडाउने मिल्नेछ, त्यसैले गर्दा मैले दुईवटा होल गरेर त्यसमा ग्रिप राखेर फिट गर्दैछु। यसरी यो ट्रायल लागेको ठाउँमा वा फुट्ने चिज भएकोमा एकदम होसियारसित लगाउनु पर्ने हुन्छ। यहाँ मैले सबै ग्रिपहरू लगाएर राम्रोसँग स्क्रुप टाइट गर्दैछु। दुईवटा स्क्रुपलाई राम्रोसँग टाइट गरिसकेपछि त्यहीँ माथि मैले त्यो क्यानलाई अडाउने छु। यहाँ स्क्रुको सहायता स्क्रु ड्राइभरको सहायताले आरामले बिस्तारै लगाउनु पर्ने हुन्छ र यो क्यानलाई राम्रोसँग अडाएर एकचोटि चेक गर्नुपर्ने हुन्छ। यो क्यान राम्रोसँग अड्डियो नभने पछि झर्ने पानी अलि वेट भइसकेपछि झर्ने डर हुन्छ, त्यसैले एकदम राम्रोसँग अडाउनु पर्ने हुन्छ। यो अब राम्रोसँग अडाइसकेपछि अब यो आरोलाईको साइजलाई राम्रोसँग नाप्नु पर्ने हुन्छ र राख्ने ठाउँमा मिल्छ कि मिल्दैन चेक गर्नुपर्ने हुन्छ। मेरो एउटा यहाँ उपयुक्त ठाउँ छ, त्यहाँ नाप्दैछु। यहाँ नाप्दा सबै कुरा त मिलेको छ, तर यो आरोको साइज राखेर माथि इनलेट र आउटलेट जुन पानी सप्लाई र त्यहाँबाट आउट भएको फोहोर पानी फाल्ने पाइप जोड्न पनि नमिल्ने जस्तो छ, त्यसैले मैले यहाँ नजोडेर अर्को ठाउँ हेर्दैछु। यहाँ चाहिँ त्यति उपयुक्त ठाउँ होला जस्तो लागेको छैन, त्यसैले अझै पनि मैले नापेर मिलेसम्म यहीँ लगाउने कोसिस गर्दैछु। अब त्यहाँ नमिलेकोले मैले अर्को ठाउँमा नाप्दैछु। यहाँ यो ऱ्याकको पछाडि ठ्याक्क साइज पनि मिलेको छ र राख्दा पनि सजिलो भएको छ। अनि इनलेट पाइप र आउटलेट पाइप जुन आरोदेखि रिजर्भ भएको रहेर फालेको पाइपलाई पनि फाल्न मिल्ने सजिलैसँग मिल्ने भएकोले मैले यहीँ जोड्ने गरी स्क्रुपहरू टाइट गर्दैछु। आरोलाई अडाउनको लागि चाहिँ दुईवटा स्क्रुप आवश्यक पर्छ। ती स्क्रुपहरूलाई यस्तो किसिमले स्क्रु ड्राइभरको सहायताले मजाले कस्दैछु। यो काठ भएकोले स्क्रुप कस्नको लागि ड्रिल मेसिनको र ग्रिपको आवश्यक पर्दैन, मात्र अलि राम्रो स्क्रुप भइपुग्छ। यहाँ मैले स्क्रुप मात्रै टाइट गर्दैछु। यस्तो किसिमले राम्रोसँग स्क्रुप टाइट गरिसकेपछि त्यहाँ आरोलाई राम्रो सेट गर्नुपर्ने हुन्छ। अब मैले यहाँ राम्रोसँग स्क्रुप खोज्दैछु। स्क्रुप चाहिँ कति आवश्यक छ त्यति मात्रै राखेर अरू सबै चाहिँ कस्नुपर्ने हुन्छ। मैले पनि आवश्यक मात्र राखेर अरू कस्ने प्रयासमा छु, कस्दैछु। अब लगभग कसेर सकिन लागेको छ।
अब मैले पछाडि होल भएछ कि भनेर हेर्दैछु, पछाडि होल भएको छैन, अझै टाइट गरेर कस्दैछु। यसलाई राम्रोसँग कसिसकेपछि त्यहाँ उचित तरिकाले आरोको तलको बकेटलाई राख्नुपर्ने हुन्छ। यहाँ मैले बकेटलाई राम्रोसँग यस्तो किसिमले अडाउँदैछु, यो राम्ररी नअड्डेकोले अझै स्क्रुपलाई टाइट गर्दै प्रयास गर्दैछु। स्क्रुपलाई धेरै लामो भयो भने बकेट हल्लिने र ढ्याकढ्याक गर्ने समस्या हुन्छ, त्यसैले राम्ररी चेक गरेर मात्र गर्नुपर्ने हुन्छ। अब मेरो बकेटलाई अडिने स्क्रुप टाइट भइसकेपछि अब बकेट माथिका क्यानहरूलाई यस्तो किसिमले फिट गर्दैछु। यस्तरी सम्पूर्ण सेट गरिसकेपछि मात्र फिट गर्नुपर्ने हुन्छ, नत्र पछि माथि बकेट राखिसकेपछि माथि समस्या हुन्छ, किनभने माथि खुल्ला भाग छैन, ऱ्याकको साइज छ। त्यसैले मैले यस्तो किसिमले सबै फिट गरेर मात्र त्यसलाई फिट गर्ने प्रयास गर्दैछु। अब बाँकी रहेका सम्पूर्ण स्क्रुपहरूलाई राम्रोसँग टाइट गरिसकेँ। अब यसलाई मैले त्यो स्क्रुपमा राम्रोसँग हेरेर एकदम राम्ररी अडाएर सेट गर्दैछु। यो गर्ने क्रममा चाहिँ एकदम होसियारसित गर्नुपर्ने हुन्छ, यदि राम्ररी लक भएन भने खसेर फुट्ने डर हुन्छ। मैले यहाँ एकदम राम्रोसँग जोडिसक्यो। अब मैले यहाँ रहेका यो पाइपलाई रिजर्भ जुन आउटलेट पाइप हो यो यस्तो किसिमले उपयुक्त ठाउँतिरबाट यहाँ फाल्ने ठाउँमा जुन भाँडा मान्ने ठाउँमा जोड्दैछु। अब कताबाट एकदम राम्रो उपयुक्त फिनिसिङ हुन्छ त्यही किसिमले मैले जोड्दैछु। यस्तरी जोडिसकेपछि यो पाइपलाई अहिलेलाई यत्तिकै राखेर इनलेट पाइपको लागि यो सेतो पाइप युज गर्दैछु। यसलाई पनि उचित किसिमले नापेर क्यानमा यस्तो किसिमले लगाएर नापेर यसरी काटेर जोड्दैछु। यो जोड्नुलाई चाहिँ साह्रै सजिलो हुन्छ किन हल्का प्रेस गरेर मात्रै पुग्छ। यो यस्तो किसिमले जोडिसकेपछि एकचोटि यो क्यानदेखि हावा फाल्नुपर्ने हुन्छ, हावा नफालिने भने तपाईँहरूको पानी पास नहुनसक्छ। त्यसैले अलिकति हावा फालिसकेपछि मात्र यो क्यानलाई टाइट गर्नुपर्ने हुन्छ। अब मैले यस्तो किसिमले सबै जोडिसकेको छु। अब यसलाई एकचोटि पानी खोलेर हेर्दैछु र यिनी पाइपहरूलाई पनि राम्ररी फिनिसिङ गरिसकेको छु। अब यस्तो किसिमले खोलिसकेपछि एकचोटि यस्तो लक भएछ कि भएन भनेर पनि हेर्नुपर्ने हुन्छ। यहाँ सम्पूर्ण लक भएर सेट भइसकेको छ र यसलाई लाइन दिनको लागि लाइन छैन, त्यसैले मैले लिस्ट गरेर त्यहाँबाट सकेट लिएर लाइन सप्लाई दिइसकेको छु। अब यहाँ पानी अलिकति भरिसकेको छ, एकचोटि पानीलाई राम्रो चेक गरेर टिडिएस चेक गर्नुपर्ने हुन्छ। आफूसँग मिटर छ भने टिडिएस मिटरको सहायताले गर्नुपर्ने हुन्छ, नभए हल्का चाहेर पनि गर्न सकिनुहुन्छ। तपाईँहरूले पानी चाहेर भन्दा पनि टिडिएफ मिटरले नै चेक गर्नुभयो भने एकदम उपयुक्त हुन्छ। टिडिएफ मिटरले चेक गर्दा चाहिँ तपाईँहरूले 50 वान फिफ्टी टिडिएस राख्नुपर्ने हुन्छ। टिडिएफ मिटर चाहिँ तपाईँहरूले अनलाइनमा सपिङ गरेर पनि मगाउन सक्नुहुन्छ, नत्र फिटिङ गर्ने बेलामा कम्पनीले पनि दिनसक्छ। अब तपाईँहरूले उपयुक्त किसिमले चेक गरेर टिडिएस मिटरको सहायताले सबै पानीको टिडिएस मिलाएर राख्नुपर्ने हुन्छ, न त तपाईँहरूको आएर जोडेको काम लाग्दैन। तर टिडिएस एकदम राम्रो मिलाउनु पर्ने हुन्छ। टिडिएस मिलाउनुको लागि चाहिँ त्यहाँ यस्तो किसिमको त्यो स्क्रु ड्राइभरले घुमाउने भाग दिएको हुन्छ, त्यसलाई घुमाएर मिलाउनु पर्ने हुन्छ। अब यो सेटिङ गरेर सबै सकिसकेको छ, यस्तै किसिमले तपाईँहरूले पनि गर्न सक्नु